यो समयको निम्ति फेरि पनि म प्रभुलाई धन्यवाद दिन्छु, जसले हामीले आजको दिन समयसम्म सम्हाल्नु भएको छ, आफ्नो उपस्थितिमा राख्नु भएको छ र हामी फेरि पनि यो समय हाम्रो निरन्तर रूपमा हामीले अध्ययन गर्दै आएको यस बाइबल क्लासमा हामी प्रवेश गर्नेछौँ। हामी विषयमा जानुभन्दा पहिले हामी आफूलाई तयार पार्नेछौँ र हामी प्रार्थनाद्वारा हामीले सुन्ने कुराहरू, लेख्ने कुराहरू, पढ्ने कुराहरू जो वचन छ बुझ्न सकौँ। अवश्य प्रार्थना गरौँ। सर्वशक्तिमान जी प्रभुजी, यस समयको निम्ति म विशेष धन्यवाद दिन्छु प्रभु। आजको दिन पनि फेरि तपाईँको उपस्थितिमा रहनको लागि हे प्रभु, तपाईँले यो कृपा दिनुभएको छ, दया गर्नुभएको छ प्रभु परमेश्वर, जसले आज हामीलाई यो उत्तमभन्दा उत्तम समय जुटाइदिनु भएको छ प्रभु। हाम्रो हातमा दिनुभएको वचनमा हामी आनन्द गर्छौँ, गर्व गर्छौँ प्रभु, किनकि यसमा हामीलाई बल छ, ताकत छ, हामीलाई स्वर्गीय प्रेरणा छ, हाम्रो निम्ति आशा छ। हे परमेश्वर, यसैमा हामी रमाउँछौँ, यसबाट हामी सिक्छौँ, जसले हामीलाई बल प्रदान गर्नुहुन्छ प्रभु। यसैले हामी प्रार्थना गर्छौँ, हामीले गएका दिनहरूमा क्लासमा सिकेका जो वचनहरू छ, यसैमा अझ हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। आज जुन वचन हामी सिक्छौँ प्रभु, जसै तपाईँ हामीसँग बातचित गर्न चाहनुहुन्छ प्रभुजी, तपाईँ आफ्नो वचनद्वारा हामी एक एकजनासँग बातचित गर्छ प्रभु। हामीलाई समझ्नको पवित्र आत्मा तपाईँको मद्दतको निम्ति विशेष हामी प्रार्थना चाहन्छौँ। सब थोक तपाईँको हातमा सक्छौँ, ताकि यो जीवनद्वारा केवल तपाईँ इच्छा पुरा होस्। बिन्ती छ प्रभु येशूको पवित्र नाम, आमेन। हामी स्वर्गदूतको नामहरूको विषयमा सिक्दै आएका छौँ र 5औं नम्बरमा स्वर्गदूतको नाम हामी लेख्नेछौँ। 5औं नम्बरमा लुसिफरको विषयमा हामी सिक्नेछौँ। पहिलो नम्बर हामीले करूब, दोस्रो सराफ, गब्रिएल अनि मिकाएल और लुसिफर। जति हाम्रो हातमा परमेश्वरले दिनुभएको वचन छ, त्यसबाट हामी जति प्रकाश पाएका छौँ, प्रभुले हामीलाई आवश्यकता अनुसार दिनुभएको छ, यसबाट हामी सिक्नेछौँ। लुसिफर, हामी यसको निम्ति यशाया 14 अध्यायलाई हामी हेर्नेछौँ। यशाया 14:12 देखि समय बचाउन निम्ति म 12 पदमा पढ्छु। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होचाउने, त कसरी भुइँमा तल खसालिस्? म यो शब्द फेरि दोहोऱ्याएँ। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होचाउने, त कसरी भुइँमा तल खसालिस्? हामी हाम्रो यस नेपाली बाइबलमा यहाँ लुसिफर नाम लेखिएको छैन, तर त्यसको अर्थ लेखिएको छ। त्यसको अर्थ लेखिएको छ बिहानको तारा, प्रभातको पुत्र। लुसिफर शब्द हामी किङ जेम्स भर्सनमा हामी पाउँदछौँ र हाम्रो अनुवादमा हामी त्यसको अर्थलाई हामीले पढ्छौँ। लुसिफरको अर्थ बिहानको तारा या प्रभातको पुत्र भन्ने हुन्छ, अथवा बिहानको प्रकाश पनि भनेर चिनिन्छ। त्यसैले यसको नाम लुसिफर शब्द हामी किङ जेम्स भर्सनमा हामी पढ्न पाउँछौँ। यसको विषयमा हामी अझै थोरै केही विवरणहरू हामी सिक्नेछौँ। इजिकेलको पुस्तकमा हामी जानेछौँ। इजिकेल 28 अध्यायमा इजिकेल 28
14 समय बचाउन निम्ति हामी अहिले 14 पद हामी पढ्दैछौँ। तर यो हामीले लेख्दाखेरि हामी 12 देखि 18 सम्म हामी लेख्न सक्छौँ। तर अहिले हामी खास गरी 14 पद हामी यहाँ लिन्छौँ। अभिभावकका रूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। 16 पदलाई म जोड्न चाहेँ। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। यहाँ एक शब्द लेखेको छ, त्यो लुसिफर वास्तवमा को थियो त? यहाँ करूबसँग जोडिएको छ। अभिभावक करूब हुनलाई अभिषेक गरिएको थियो। यसबाट हामी बुझ्न सक्छौँ कि यो करूब जो हामीले यसको विषयमा सिकिसकेका छौँ कि त्यसको मुख्य यहाँ शब्द अभिभावक लेखेको छ, हुनको लागि अभिषिक्त थियो। अर्थात् ऊ एक अभिषिक्त करूब थियो। उसको परिचय यसरी गराइएको छ, अभिषिक्त करूब थियो। यो गम्भीरता, यसको वास्तविकता धेरै गहिरो छ। लुसिफर अथवा स्वर्गदूतको एक समय थियो। हामी यसलाई अलिकता विस्तृत रूपमा हेर्ने हो भने अहिले हामी पुनर्स्थापित पृथ्वीको समयमा छौँ, जबकि मानिसको सृष्टि अथवा परमेश्वरले मानिसलाई बनाउनु भयो र हामी यस पृथ्वीमा छौँ। तर त्यसभन्दा पहिले जो एक समय थियो लुसिफरको समय या स्वर्गदूतहरूको समय थियो। त्यसबेला जसले नेतृत्व गर्ने कुराको विषयमा बताउँछ। अभिषिक्त भनेपछि ऊ एउटा अभिषिक्त वा कोही एक नेतृत्व गर्ने दूत या अभिषिक्त थियो भनी हामी बुझ्दछौँ। तो हामी परमेश्वरको आत्माले हामीलाई यो कुरा बताउनुहुन्छ कि मानिसलाई परमेश्वरले बनाउनुभन्दा पहिले जो एक राज्य थियो, त्यति बेला आकाश र पृथ्वी थियो, जुन समय स्वर्गदूतले राज्य गर्दथे। त्यस समय ती मध्ये या स्वर्गदूतहरू मध्ये प्रमुख हामी लुसिफरलाई मान्दछौँ। र हामीले यशायाको 14 मा हामीले पढ्यौँ, त्यसको बाँकी भागलाई हेर्ने हो भने हामी एकचोटि पढ्नेछौँ फेरि बाँकी भाग यशाया 14 को। हामी यहाँ बाँकी भाग हेऱ्यौँ भनेदेखि 13 पददेखि, तैले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरका टाढाहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। म पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। आमेन। यहाँ लुसिफरको एक विचार, लुसिफर भित्र आएको एक परमेश्वर प्रतिको एउटा विद्रोहको कामको विषयमा हामी यहाँ देख्छौँ। एक समय थियो जसले राज्य गर्थ्यो, अधिकार गर्थ्यो, उसले नेतृत्व गर्थ्यो, एक अभिषिक्त थियो। परमेश्वरले उसलाई जिम्मेवारी दिनुभएको थियो, जो परमेश्वर राज्यको जो क्रमलाई बनाइराख्नुको लागि। तर उसभित्र के आयो? यी सब कुरा यहाँ शब्द लेखेको छ, म स्वर्गमा उक्लनेछु, नम्बर 1। नम्बर 2, म मेरो सन उच्च पार्नेछु। नम्बर 3,
म सभासदको टाग्रोमा विराजमान हुनेछु। चौथो, म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। पाँचौं, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यहाँ हामीले जान्नुपर्ने कुरा के छ भन्दा लुसिफर एक परमेश्वरको सृष्टि हो, यानि कि स्वर्गदूतहरू सबै परमेश्वरका सृष्टि हुन् भनी हामीले गएका पाठहरूमा सिकिसकेका छौँ। तो परमेश्वरको सृष्टिमध्ये कुन चाहिँले म परमेश्वरको बराबर हुन्छु भने कसले उहाँको सामने धावा बोल्न सक्छ? कसले उहाँको सामने टक्कर लिन सक्छ? उहाँ त एक सृष्टिकर्ता हुनुहुन्छ। हामी जो कोही देख्छौँ एक सृष्टि गरिएका थोकहरू, मानिस उहाँद्वारा बनाइएका सृष्टि उहाँका कामहरू हुन्। स्वर्गदूत उहाँ सृष्टिहरू हुन्। तो परमेश्वरको बराबरमा उहाँलाई एउटा चुनौती दिने को खडा हुन सक्छ? परमेश्वरलाई चुनौती दिन, उहाँको कार्यलाई उहाँको विरुद्धमा जसले चुनौती दिन्छ, सृष्टिमध्ये को खडा हुन सक्छ? यस कारणले हामीले 15 पदलाई हेर्यौँ भनेदेखि अनि 12 पदको आखिरमा पनि हेर्यौँ भनेदेखि त कसरी भुइँमा तल खसालिस शब्द लेखेको छ। 15 मा त च्यान समय खादलको तल्लो गहिराइसम्म हुन्छ। यसको सब विवरण यहाँ उल्लेख गरिएको छ, तर हामी त्यसको पुरा विवरण लिने छैनौँ। हामी केवल उसको नाम, त्यसको अर्थ र उसका केही जीवहरूको विषयमा हामी सिक्नेछौँ। अर्को कुरा, लुसिफर अत्यधिक सुन्दर भएको कुरा पनि बताइएको छ। हामी स्केलमा हेर्छौँ, ऊ अत्यधिक सर्वाङ्ग सुन्दर थियो। अत्यधिक यानी कि परमेश्वरले उसलाई यस्तो सुन्दरतामा बनाउनु भएको छ। यस कारणले उसको चमक, उसको तेज, उसको जो पहिरन छ, उसको सारै चिज यसभित्र, अनि यसले के देखाउँछ भन्दा परमेश्वरको कार्यको विषयमा परमेश्वर चाहनुभयो भनेदेखि उहाँले जे पनि गर्न सक्नुहुन्छ, जस्तो पनि रच्न सक्नुहुन्छ। यसैले उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तो यो हामी कहाँ देख्छौँ? इजकेल 28 को 12 को आखिरमा देख्छौँ। म आखिरको भागमा पढेँ, त सिद्धताको एक नमुना थिइस्, बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर। यसलाई हामीले 13 पदमा जोड्ने हो भने सुन्दर रूपमा उसका पहराव, उसको लगाउने, उसका सारा चीजको बारेमा वर्णन गरेको छ। उसका यहाँ बहुमूल्य पत्थरको बारेमा बताइएको छ। ऊ कहाँ बस्छ त भन्दा परमेश्वरको बगैँचामा बस्छ, अदनमा बस्छ। यो पछि हामी यसको विषयमा हामी पाठ सिक्नेछौँ। लुसिफरको पापको विषयमा हामी पछि सिक्नेछौँ र यो त्यसबेला हामी टुक्रा टुक्रा गरेर हामी सिक्नेछौँ, कहाँ बस्थ्यो अनि कसरी बस्थ्यो, अनि वो सब विषयमा हामी टुक्रा टुक्रा गरेर भाग भाग गरेर बुँदा बुँदा गरेर हामी पछि सिक्नेछौँ। तर सिर्फ अहिले हामी एक परिचय मात्र गरिरहेका छौँ। परिचय, लुसिफर या स्वर्गदूतको परिचय हेरिरहेका छौँ। कहाँ परमेश्वरको बगैँचा आदममा थियो। हेर्नुहोस्, यो आदमलाई परमेश्वरले बनाएर अदनमा राख्नुभन्दा पहिलेको दृश्य, पहिलेको अवस्था हो भनी पवित्र आत्मा हामीलाई स्मरण गराउनुहुन्छ, प्रकाश दिनुहुन्छ। यसरी ऊ एउटा सुन्दर बनाइएको थियो, अभिषिक्त थियो, अदन बगैँचामा रहन्थ्यो। परमेश्वरले विशेष उद्देश्यले बनाउनु भएको थियो। उसको नाम लुसिफर शब्द लेख्यो। लुसिफरको मतलब के हो? मैले त्यसलाई सबभन्दा महत्त्वपूर्ण शब्द हाम्रो नेपाली बाइबल लेख्यौँ, बिहानको, प्रभातको पुत्र या बिहानको छोरो। त्यसलाई राम्रो शब्दमा हेर्ने हो भनेदेखि बिहानको प्रकाश, यानी कि वो एक चमकने वाला प्रकाशले ढाकेको सृष्टि थियो। यसैले उसको पतनको कारण पनि यही बनेको छ। हामी यो पाठ पछि सिक्नेछौँ।
उसको कामको बारेमा अहिले हामी सिक्दैनौँ, लुसिफरको कामको बारेमा हामी सिक्दैनौँ, तर उसको स्वभाव, उसको बनावटको बारेमा हामी केही चर्चा गर्नेछौँ। उसको कामको बारेमा अहिले हामी चर्चा गर्ने छैनौँ, किनकि कामको विषय सिक्ने समय बाँकी छ। उसको बनावट, उसको सृष्टिका कार्यहरूको विषयमा कस्तो कस्तो प्रकारले परमेश्वरले उसलाई बनाउनु भएको छ, त्यो कुरा हामीले वचनबाट सिक्नेछौँ। यहाँ मोटामोटी रूपमा अहिले 4वटा बुँदा हामी लेख्न सक्छौँ। यसमा लुसिफरको बनावट अथवा लुसिफरको सृष्टिको जो गर्दा सृष्टिमा कसरी परमेश्वरले बनाउनु भएको थियो, जो एक अभिभावक करू भनेर हामीले पढ्यौँ, तर अङ्ग्रेजीमा हामीले शब्द हेऱ्यौँ भनेदेखि कभर शब्द लेखेको छ, यानि कि एक ढाकिएको, लुकाइएको, छुपाइएको भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ। तो यसमध्ये हामी उसको स्वभाव या उसको नियुक्तिको बारेमा हामी केही कुरा लेख्न सक्छौँ। 1 नम्बरमा स्वर्गीय शासन व्यवस्थालाई जोगाइराख्न अभिषेक भएको या नियुक्त भएको थियो। उसके काम यानी कि उसको नियुक्ति अथवा उसको स्वभाव, उसको लागि एउटा जिम्मेवारीको विषयमा हामी देख्छौँ। स्वर्गीय शासन व्यवस्थालाई जोगाइराख्न अभिषेक भएको, किनकि यहाँ लेखेको छ त अभिषिक्त करूब थिइस्, अभिषिक्त, एनोइन्टेड, उसलाई अभिषेक गरिएको थियो, तैले राज्य चला। तो यस कारणले त्यसलाई हामी यो लेख्न सक्छौँ, स्वर्गीय शासन व्यवस्थालाई जोगाइराख्न अभिषेक गरिएको थियो या नियुक्त भएको थियो। लगभग शब्द उस्तै छ, तर पनि केही कुराहरू फरक हुन सक्छ। हामी अर्को शब्द हामी हेर्छौँ, सुन्दरताले ढाकिन वा लुकाउन अभिषेक गरिएको थियो। सुन्दरताले ढाकिन वा लुकाउन अभिषेक गरिएको थियो, कारण वो अत्यधिक सुन्दर थियो। हामीले अर्को नम्बर पनि हामी यसलाई लेख्न सक्छौँ, ढाकिन मात्र होइन, आफ्नो सुन्दरतालाई जोगाउन वा रक्षा गर्नको लागि पनि अभिषेक भएको हामी देख्छौँ। ठुलो कुरा के छ भन्दाखेरि नियुक्त एउटा उद्देश्यले हुन्छ, तर त्यसको संरक्षण चाहिँ कम हुन्छ। जस्तै हामीले हाम्रो एउटा जिम्मेवारीलाई जब हामी नियुक्ति पाउँछौँ, नियुक्ति भन्दा पनि त्यसलाई संरक्षण गर्ने कुरा चाहिँ ठुलो कुरा हो, जिम्मेवारको कुरा छ। त्यसैले उसले पाएको जे जति कुरा छ त्यसलाई के गर्नु जरुरी छ, जोगाउन र रक्षा गर्नको निम्ति पनि नियुक्त गरिएको थियो। अनि 4औं नम्बरमा आफ्नो पद, दर्जा र स्थानलाई रक्षा गर्नु पनि थियो। आफ्नो पद, दर्जा र स्थानलाई पनि रक्षा गर्नु थियो। किनकि हामी त्यहाँ शब्द देख्छौँ अभिषिक्त। हामीले लुसिफरको विषयमा अरू कहीँ शब्द भेटाउँदैनौँ, केवल हामी यशाया 14 अध्यायमा हामीले त्यसका अर्थ हामी भेटाउँछौँ। हामीले 13 पदमा हामीले इजिकियल 28 को 13 पद हामी एकचोटि हामी हेरौँ। परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारेको थिइस्, मणिक, पुष्पराज, पन्ना, पीतमणि, अनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोरिएका थिए। म अलिकता यहाँ थप्न चाहे प्रसङ्ग, दफ र बाँसुरी तमा बनिएका थिए, तर्सिसको दिनमा नै ती तयार पारिएका थिए।
14 पनि अभिभावकहरूलाई त अभिषेक गरेको थिएस। उसको पहिरावको विषयमा यहाँनिर धेरै कुराहरू लु यसको शब्दको अर्थमा हामी गएनौँ, एक एक शब्दको अर्थ छ त्यसभित्र हामी गएनौँ। हामी सब गहिराइमा गयो भने हामी डुब्छौँ अनि हराउँछौँ, तर पनि हामी यसको केवल रूपरेखा हामी बाहिरी विवरणमा हामी हेर्नेछौँ। अनि उसमा सब थोक यानी कि उसको सुन्दरतामा वो रचिएको छ। तो हामीले एउटा उसको परिचय या उसको स्वभावको विषयमा हामीले स्वर्गदूत लुसिफरको स्वभाव, उसको बनावटको बारेमा हामीले हेरेका छौँ। यसबाट हामीलाई के पाठ, कुन चाहिँ शिक्षा छ त, यो कुरा हामीले जान्न जरुरी छ। लुसिफरलाई मात्रै परमेश्वरले अभिषेक गर्नुभएको छैन, लुसिफरलाई मात्रै नियुक्त गर्नुभएको छैन, परमेश्वरद्वारा नियुक्त गरिएको चिज उसले आफूलाई कसरी राख्नुपर्छ भन्ने कुरा हामीले ध्यानसँग बुझ्नुपर्छ। अब हामीले नियुक्तिको बारेमा या अभिषेकको बारेमा सिक्न जरुरी छ। ध्यान देऊ, लुसिफरलाई वचनले स्पष्ट भन्दछ कि परमेश्वरले चुनेर, परमेश्वरले नै अलग गरेर अभिषेक गरेर जिम्मा दिनुभएको एक अभिषिक्त थियो। अब हामीले हाम्रो विशेष अहिले हाम्रो प्रत्यक्ष जीवनमा लागू हुने विषय र यसबाट सिक्नुपर्ने जो एक पाठ छ, शिक्षा छ, त्यो के हो त भन्दाखेरि मण्डलीमा सेवकाईको लागि अभिषेक गरिएका सेवकहरू हुन्छन्। अभिषेक पनि हामीले अहिलेको समयमा 3 प्रकारको अभिषेकलाई बुझ्दछौँ। एउटा अभिषेक सीधा परमेश्वरबाट हुन्छ, जस्तो लुसिफरको छ, परमेश्वरले नै अभिषेक गर्नुभयो, नियुक्ति परमेश्वरले नै गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। दोस्रोमा चाहिँ कोही व्यक्तिले एक केही अस्थायी यानी कि केही समयको लागि नियुक्त गरेको हुन्छ। उसलाई कसैले नियुक्त गरेको हुँदैन, अभिषेक गरेको हुँदैन, यानी कि केही समयको लागि उसलाई नियुक्ति दिएको हुन्छ अस्थायी रूपमा। तेस्रो नम्बरमा ऊ आफै नै के हुन्छ, नियुक्त गरेको हुन्छ। कसैले उसलाई नियुक्त गरेको हुँदैन, तर ऊ आफै नियुक्ति भएको हुन्छ। अब हामीले 3टा मध्ये 2टालाई चाहिँ नियुक्तिको बारेमा हेर्ने हो भनेदेखि, एक कसैले अस्थायी रूपमा केही समयको लागि नियुक्ति दिएको हुन्छ, त्यसलाई भनिन्छ भाडाको मान्छे, यानी कि किरायमा लिएको एक व्यक्ति हो। तो सेवा कसैले नियुक्त गरेर भाडामा चलाउने विषय होइन। मतलब हामी एउटा करारमा काम गर्छौँ, मैले तँलाई यति वर्षसँग सपोर्ट गर्छु, त्यति बेलासम्म तैँले काम गर भनेर एउटा करारमा काम गर्ने, कामदारको रूपमा काम गर्ने एक जिम्मेवारी पाएको व्यक्ति हुन्छ। त्यसले मण्डली र वचन र परमेश्वरको सेवाप्रति तँलाई कुनै पनि वास्ता हुँदैन। वास्ता यति मात्र हुन्छ कि जुन व्यक्ति अथवा कोही मानविक संस्थाको कुरा गरौँ, कसैले नियुक्त गरेको हुन्छ, एउटा करार हुन्छ, अनि केही समय मैले सपोर्ट गर्छु, त्यस समय तैँले सेवा गर। उसको उद्देश्य भनेको कसरी आफ्नो सपोर्ट बचाउने हो भन्ने कुरामा हुन्छ। उसलाई परमेश्वरको वचन, आफ्नो नियुक्तिप्रति त्यति चासो हुँदैन। अब दोस्रो नम्बर भनेको उस खुद आफै नै नियुक्त भएको हुन्छ। कसैले अगुवा भन्दैन, म आफै अगुवा भनेर आफै के हुन्छ, खडा हुन्छ। तेस्रो नम्बरमा मैले हेरेका थियौँ सुरुमा, जसलाई परमेश्वरले नै चुनेर नियुक्त गर्नुभएको हुन्छ। अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि,
लुसिफर कसैले उसलाई नियुक्त गरेको थिएन, अभिषेक गरेको थिएन, करारमा पनि थिएन। स्वयं सृष्टिकर्ता परमेश्वरले अभिषेक गरेर, नियुक्त गरेर जिम्मा दिँदाखेरि पनि अन्तमा गएर त्यसको नतिजा के भयो त भन्दा ऊ पातालमा फ्याँकिन पर्यो। अब गम्भीरता यहाँ के छ त भन्दा एक परमेश्वरद्वारा अभिषेक्त व्यक्ति पतन हुन सक्दो रहेछ, खस्न सक्दो रहेछ। उसले आफ्नो पद, आफ्नो दर्जा, स्थानलाई चाहिँ गुमाउन सक्दो रहेछ। अघि हामीले लेख्यौं आफ्नो पद, दर्जा, स्थानलाई रक्षा गर्नु। तो हामी अन्तमा गए हेर्यौं भनेदेखि उसले के गरेको छ, आफ्नो पदलाई गुमाएको छ, आफ्नो दर्जा नियुक्तिलाई गुमाएको छ, आफ्नो स्थानलाई पनि गुमाएको छ। यहाँनिर एक डरलाग्दो अवस्था देखिन्छ। परमेश्वरले खुद बनाउनु भयो, सुन्दर बनाउनु भयो। उहाँले आफ्नो कलाकारितामा उहाँले सुन्दर बनाउनु, उसको पहिराव सुरुदेखि नै सुन्दर छ। उसले आफू बनेको सुन्दरताप्रति बनाउनु हुनेको जहिले पनि प्रशंसा गर्नु पर्थ्यो। तर उसमा विकृति कहाँ सुरु भयो भन्दा परमेश्वर जहिले बनाउनु भयो उहाँको प्रशंसा होइन, उसले उसको आफ्नो खुदको प्रशंसा गर्न सुरु गर्छ, जसको कारण ऊ स्वयं पतन हुन पुगेको अवस्था हामी देख्छौं। यत्रो परमेश्वरद्वारा नियुक्त भएको अभिषेकले आफ्नो पद, आफ्नो जिम्मेवारी और आफ्नो दर्जालाई गुमाउँदो रहेछ भने हामी कतिसम्म आफ्नो विषयमा सचेत हुनुपर्छ, सावधान हुनुपर्छ। परमेश्वरले जब उसले गल्ती गर्यो नि के गर्नुभयो, माफी दिनु भएन। आदमले गल्ती गरे भले हामीले आज अनुग्रह पायौं, तर स्वर्गदूतले गल्ती गर्यो, लुसिफरले गल्ती गर्यो, उसलाई उहाँले माफी दिनु भएन। तत्काल उसलाई फ्याँकेको कुरा हामीले यशायामा 12 र 15 मा हामीले देख्छौं, 14 को 12 15 मा। तो आज हामीले ध्यान दिनुपर्ने कुरा, हामी मण्डलीमा थुप्रै म अगुवा, म सेवक, म पास्टर, म पता नै हामी के न भन्ने गर्छौं, तर खतरा चाहिँ के छ भन्दा परमेश्वरको मण्डली परमेश्वरद्वारा अभिषिक्त व्यक्तिद्वारा नै तयार हुन सक्छ। न आफै नियुक्त भएको व्यक्ति, न कोही करारमा काम गर्ने व्यक्ति। करारमा काम गर्ने व्यक्ति आज यहाँ छ, भोलि त्यहाँ छैन। अहिले पनि हामी चाहिँ एउटा कर्मचारी तन्त्र देख्छौं। 2 वर्ष एक ठाउँमा सेवकाई गर्यो, 2 वर्षपछि फेरि के भयो, सरुवा भयो। यो कर्मचारी तन्त्र हो, निजामती तन्त्र हो। के परमेश्वरको राज्यमा निजामती तन्त्र चल्छ? वचनले त भन्छ सुरुदेखि जसले जन्मायो उसलाई हुर्काउने, पालन पोषण गरेर देखभाल गर्ने जिम्मेवारी उसको हो। यस कारणले तो यसलाई भनिन्छ करारमा काम गर्ने नोकर या अगुवा। हामीले आज यो पाठलाई सिक्दै गर्दा यदि कोही पनि हामी सेवामा नियुक्त भएका छौं भने मेरो नियुक्ति कहाँबाट भएको छ? मेरो नियुक्ति कहाँबाट भएको छ? के मलाई परमेश्वरले चुनेर ल्याउनु भएको हो? या मलाई कसैले करारमा नियुक्त गरेको छ? या म खुद आफै हो भनेर हामीले आफूलाई म केही हुँ भनेर हामीले भनिरहेका छौं। यसकारण परमेश्वरको उपस्थितिमा जसले आफ्नो मर्यादालाई चिनेन उसलाई उहाँले हटाइदिनु भयो। वो विषय हामी पछि सिक्नेछौं, परिणाम के भयो। तो
परमेश्वरको राज्यमा, मण्डली जो परमेश्वरको राज्य जसले उहाँ स्थापना गर्नुभएको छ, हामी यो मजाक गर्ने स्थान चाहिँ होइन। अगुवाहरूले म आफ्नो मर्जीले गर्छु भनेर हुन सक्ने कुरा चाहिँ हुँदै होइन। क्रम अनुसार, वचनले दिएको माप अनुसार नियुक्त भएर उसद्वारा नै तयार पार्नुपर्छ। पुरानो नियममा एउटा उदाहरण छ, हामीले एस्तरको किताबमा पढ्छौँ। एस्तरको किताबमा अनि एस्तरको विषयमा सिक्ने समयमा एक उदाहरणको रूपमा म लिन्छु। जब एस्तर रानीको रूपमा छनौट भइन्, राजाको सामने जानुभन्दा पहिला रानी केही समय सिँगारिनुपर्छ, वर्ष दिनसम्म सिँगारिनुपर्छ। कसैले उसलाई चाहिँ तयार गर्नुपर्छ। त्यो तयार गर्ने व्यक्ति चाहिँ राजाले नियुक्त गरेको हुन्थे, ती चाहिँ नपुंसक हुन्थे। नपुंसकहरूले तयार पारिसकेपछि समय भएपछि उसलाई राजाको सामने उपस्थित हुनु पर्थ्यो, किनकि राजाले नपुंसकहरूलाई चाहिँ जिम्मा दिएको हुन्थ्यो। र जब समय पुरा भइसकेपछि राजाको सामने जाँदा ठिक छ भने ठिक छ, छैन भने छैन। वो एक सिस्टम थियो। हामीले एस्तरको किताबमा हामी पढ्छौँ। एस्तरको पनि तयार भएको थियो त्यहाँ। यसको मतलब हामी एक उदाहरण हामी सिक्न सक्छौँ। जसलाई परमेश्वरले नियुक्ति दिनुभएको छ, उसद्वारा तयार भएको दुलही, यानि कि ख्रिस्टको दुलही तयार पार्ने काम जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, उसद्वारा हुन सक्छ। यसैले हाम्रो लागि यहाँ एउटा चुनौती छ। त्यो चुनौती हामी लेख्न सक्छौँ। मेरो नियुक्ति वा अभिषेक कहाँबाट भएको छ? मेरो नियुक्ति वा अभिषेक कहाँबाट भएको छ? परमेश्वरबाट या करारमा या खुद स्वयं? यो हाम्रो लागि जाँच्ने समय हो। दोस्रो कुरा, लुसिफरको काम थियो आफूलाई बनाउनु हुने जो सुन्दर बनाउनु, परमेश्वरप्रति वफादार हुनु और वहाँमा गर्व गर्नु, परमेश्वरमाथि घमण्ड गर्नु। म आफै केही पनि तर मलाई बनाउने परमेश्वर हुनुहुन्छ भन्ने उसले घमण्ड गर्ने स्थान भनेको परमेश्वर थियो। आफै आफमा घमण्ड गर्ने स्थान थिएन। तो उसले आफै आफमा घमण्ड गरेको कुरा हामी सिक्न सक्छौँ। हामी यिर्मया, हाम्रो लागि विशेष यिर्मया 9:24 हाम्रो लागि विशेष, यहाँ यिर्मया 9:24 यो हाम्रो लागि विशेष यहाँ चेतावनी। यिर्मया 9:24 यो हाम्रो लागि हो। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हामीले 23 पदलाई हेर्यौं भने परमप्रभु भन्नुहुन्छ बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। यसको मतलब हामी स्वर्गदूत यानी कि लुसिफरको पतनको कारण अपने आप प्रतिको घमण्डको कारण हामी देख्दछौँ। तो हाम्रो लागि चेतावनी 24 पदमा छ। आज हामी कुन चिजमा हामी गर्व गर्छौँ या कुन चिजमा हामी चाहिँ स्थिर छौँ त? तो यसले हामीलाई के बताउँछ? हाम्रो घमण्डको विषय के हो? म परमप्रभुलाई जान्दछु। दोस्रो,
र उहाँलाई चिन्दछु। उहाँले के गर्नुहुन्छ? पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। हाम्रो गौरवको विषय। यसै गरी हामी गलाती 6:14 पनि हेर्ने भने पावलले एउटा कुरा भन्छन्। 6:14 हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरामादेखि दूर रहोस्। बाँकी भाग मैले पढिन। यहाँ प्रसङ्ग के जोडेको छ भने प्रभुका दास पावलले मैले अरू केही कुरा जान्दैन, न मेरो धनको कुरा, न मेरो सुन्दरताको कुरा, न मेरो योग्यताको कुरा, म केही पनि जान्दैन। और मेरो घमण्डको विषय केही पनि छैन। तर मेरो घमण्डको विषय के हो त? प्रभु येशू ख्रिस्टको क्रुस बाहेक, प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुरा घमण्ड गर्ने कारण केही पनि छैन। यसको मतलब म आफ्नै होइन, क्रुसमा उहाँले के गर्नुभएको छ? हामीलाई किन्नु भएको हो। म केही पनि होइन, म आफ्नो हुँदै होइन, उहाँले मलाई किन्नु भएको हो। यसैले मेरो घमण्ड के हो? येशू हो। न मेरो ज्ञान, न मेरो सुन्दरता, न मेरो धन, वो कोही हाम्रो घमण्डको विषय होइन। येशू ख्रिस्टको क्रुस बाहेक अरू कोही चिज हाम्रो लागि घमण्डको कारण छैन। तो यसकारण अन्तमा हामी पहिलो यूहन्ना 2 अध्याय या विषयको बारेमा लेखेको छ। म 20 र 27 लाई जोड्दैछु। पहिलो यूहन्ना 2:20 र 27। तर हामी 27 मा केही हेर्नेछौँ। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। 27 तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। यहाँ सबै विषयमा लिएन। 27 को अन्तमा लेखेको छ जुन अभिषेक सत्य छ त्यो बनावटी होइन। यस अभिषेकले सिकाए बमोजिम तिमीहरूले के गर? तिमी अभिषेकले तिमीलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। पावलले भने जस्तै मेरो घमण्डको कारण येशू ख्रिस्टको क्रुस हो। त्यसै गरी हामीलाई जुन अभिषेक मिलेको छ त्यो बनावटी होइन, तर वास्तवमा सत्य हो। त्यो अभिषेकले हामीलाई सिकाए अनुसार कहाँ रहौँ? ख्रिस्टमा रहौँ। यो हाम्रो लागि एउटा चेतावनी या हाम्रो लागि शिक्षा हो। मतलब हामीले नियुक्तिको विषयमा किन सिक्यौँ भन्दा प्रसङ्ग थियो, ऊ एक अभिषिक्त थियो, लुसिफर। हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुरा, यानी कि हाम्रो जीवनमा त्यसले छुने कुरा को विषयमा हामीले पाठले हेर्यौँ। अभिषेक परमेश्वरद्वारा एक नियुक्त भएको व्यक्ति ऊ पतन हुन सक्दो रहेछ। तो फेरि हामी अरू कुन चाहिँ कुरामा घमण्ड गर्छौँ? तो अहिले हामी हेरौँ दुनियाँमा हामीले नियुक्तिको बारेमा अभिषेकमा 3 प्रकारले हेर्यौँ। एक खुद परमेश्वरद्वारा अभिषेक, दोस्रो करारमा काम गर्ने व्यक्ति ज्यालादारी, तेस्रो स्वयं अपने आप खडा भएको म गर्छु भन्ने व्यक्ति वो कुनै पनि हालतले गर्न सक्दैन।
उदाहरणको रूपमा एक समय मोसाले म गर्छु भनेर इजरायल छोडाउने बेलामा उनले चाहिँ मिस्रीलाई मारेका थिए, पछि गएर भाग्नु परेको थियो। यसैले परमेश्वरको उपस्थितिमा सेवाको लागि, कामको लागि जो नियुक्ति भएको छ, लुसिफरको विषयमा कामको बारे हामी पछि सिक्छौँ, अरू देशको जिम्मेवारी पछि सिक्छौँ किन अभिषेक गरिएको थियो। त आज हाम्रो नियुक्ति किन भएको छ? हामीले चुनौती लेख्यौँ, मेरो नियुक्ति र अभिषेक कहाँबाट भएको छ। और हामीले वचनमा पढ्यौँ, के पढ्यौँ? जुन अभिषेक छ त्यो सत्य हो कि त्यो बनावटी होइन। जुन अभिषेकले सिकाए बमोजिम तिमी कहाँ रहिरहो? ख्रिस्टमा रहिरहो। जस्तै लुसिफरलाई जुन अभिषेक मिलेको थियो त्यहाँ परमेश्वरमा रहिरहनु पर्ने कुरा छ। हाम्रो अभिषेक जहाँबाट भएको छ, हामी कहाँ रहौँ? ख्रिस्टमा रहिरहँ। और हाम्रो घमण्डको विषयमा एज धेरै पछि तर हामी गएनौँ। त हाम्रो एउटै चुनौती छ, त्यो भनेको म ख्रिस्टमा बनिरहनु हो। आउनुहोस् हाम्रो एउटै मात्र निर्णय हो, एउटै मात्र हाम्रो निष्कर्ष हो, चाहे मेरो पासमा संगतिको लागि कोही विश्वासी रहोस् नरहोस्, चाहे हामी देशमा सुरक्षित तरिका रहौँ या नरहौँ, जहाँ सुकै गएर बस्नु परे तापनि एउटै मात्र छ, हामी ख्रिस्टमा बनिरहनु। यसको निम्ति हामी समर्पण गरौँ प्रभु। हालेलुया। ख्रिस्टमा बनिरहौँ। प्रार्थना गरौँ। प्यारो प्रभुजी, जुन सृष्टिको आरम्भ भयो र तपाईं प्रभुले यी सबै कुराको रचना गर्नुभयो। एक समय थियो प्रभु, प्रत्यक्ष रूपमा मानिससँग तपाईं स्वयं उपस्थित हुनुहुन्थ्यो। प्रभु ती समय बितेर गए। आज हामीलाई ख्रिस्टमा रहनको निम्ति, आज हामीलाई ख्रिस्टद्वारा फेरि पनि यो स्वर्गीय मिलन, परमेश्वर पितासितको मिलापको लागि ढोका खोलिदिनु भयो। प्रभु, सेवा अलग विषय हो। प्रभु, यदि जसलाई तपाईले सेवाको निम्ति पनि नियुक्त गर्नुहुन्छ, प्रभु, ऊ एउटा काम हो, जिम्मेवारी हो। तर त्यो भन्दा ठुलो कुरा कि आज म ख्रिस्टमा, प्रभुमा बनिरहनु हो। हे प्रभु, यसैले हामी पाठ जो लुसिफरको विषयमा सिक्दैछौँ, प्रभु, उसको काम, उसको जिम्मेवारी, उसको सृष्टि, उसको रचना, उसका बनावट हामीले हेरेका छौँ। समय आएको छ ऊ पनि एक दिन पतन भएको कुरा हामी हेर्दैछौँ। प्रभु, आज हाम्रो जीवनमा पतन हुने कारण तपाईं प्रभुबाट हामी टाढा हुने अवस्था नआओस् भन्ने म प्रार्थना गर्दछु। प्रभु, तपाईंमा रहिरहनको निम्ति, प्रभु, जीवनको अन्त्यसम्म प्रभु, तपाईं प्रभुको साथ रहनको निम्ति, ख्रिस्टमा बनिरहनको निम्ति, यो हाम्रो आफ्नो बलले, ताकतले, इच्छा, ज्ञानले मात्र होइन, तर केवल तपाईको दया र तपाईको कृपामा, अनुग्रहमा उठाउनुहोस्, बनाउनुहोस्। यी सबको लागि प्रार्थना बिन्ती चढाउँदछौँ। आजसम्म हामीलाई साथ दिनुभयो पिता, यी सबको लागि धन्यवाद छ। हामी जतिले वचन सुनेका छौँ प्रभु, सायद हामी सबैले कतिजनाले बुझ्न सकेनौँ प्रभु, र पनि म प्रार्थना गर्दछु प्रभु, समयमा प्रभु, जसको तपाईँ समझ खोलिदिनुहुन्छ, तपाईँ बुझाउनुहुन्छ, हामी बुझ्नेछौँ। प्रभु, प्रत्येकमा आशिषको कारण बन्नुहोस्। तपाईको इच्छा भए प्रभु, बाँकी आउने दिनहरूमा प्रभु, जो हामीले सिक्नुपर्ने बाँकी पाठहरू छ, जसरी हामीलाई तपाईँ प्रभुले सिकाउन चाहनुहुन्छ, ती कुरा प्रकट होस्, हामी सिक्न सकौँ। बाँकी समय तपाईँको हातमा सौंप्दै
प्रभु अहिलेसम्म हामीलाई साथ दिनुहोस्, धन्यवाद दिँदै यो बिन्ती अनि प्रार्थना चाहन्छु प्रभु येशूको पवित्र नाममा, आमेन।